नमस्कार, प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। आजको यो भिडियोमा म तपाईलाई अनलाइनबाट ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने भनेर सिकाउँदै छु। तपाई यदि स्कुटर, मोपेड, मोटरसाइकल अथवा कुनै पनि सवारी साधनको ड्राइभिङ लाइसेन्स लिने तर्खर गर्दै हुनुहुन्छ भने अनलाइनबाट सिधै फर्म भर्न सक्नुहुन्छ। कसरी भर्ने आउनुहोस्, यो भिडियोबाट म तपाईलाई जानकारी दिँदैछु। अनलाइनबाट लाइसेन्स फारम भर्नको लागि तपाईले पहिला एकाउन्ट बनाउनु पर्छ र त्यसपछाडि अप्लाई गर्नुपर्छ। तर याद गर्नुहोस्, यातायात व्यवस्था कार्यालयको दुईवटा वेबसाइटहरू छ। पहिलो वेबसाइटबाट तपाईले ट्राई गरिरहनु भएको छ तर भइरहेको छैन भने यातायात व्यवस्था कार्यालय हेटौँडाले एउटा जानकारी दिएको छ। बागमती र गण्डकी प्रदेशको लागि चाहिँ लाइसेन्सको अनलाइन फर्म भर्नका लागि र अर्जेन्ट प्रिन्ट फर्म भर्नको लागि चाहिँ नयाँ वेबसाइट जारी भएको छ। त्यसैले बागमती र गण्डकी प्रदेशको लागि चाहिँ तपाईले छुट्टै वेबसाइटबाट फारम भर्नुपर्छ। उदाहरणको लागि म तपाईलाई यहाँ देखाउन चाहन्छु। तपाईले पुरानो फर्म्याट देखिरहनु भएको छ। यहाँ यसबाट तपाईले एप्लिकेन्ट लगइन भनेर यो छुट्टै छ, अप्लाई dl.dotm.gov.np भन्ने छ। यसबाट तपाईले लगइन साइन अप गरेर ड्राइभिङ लाइसेन्सको फर्म भर्न खोज्नुभयो भने चाहिँ कस्तो देखाउँछ हेर्नुहोस् त। यहाँ तपाईले सबै भर्नुहुन्छ तर अन्तमा बागमती प्रदेश र गण्डकी प्रदेश छान्नुभयो भने चाहिँ अफिस कार्यालय यहाँ सेलेक्ट अफिस भन्ने छ। यहाँ चाहिँ सेलेक्ट हुँदैन, देखाउँदैन, सेलेक्ट गर्नै सकिँदैन। यो समस्या छ। त्यसैले बागमती र गण्डकी बाट तपाईँ यदि फर्म भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले यो नयाँ वेबसाइटमा गएर फर्म भर्नुपर्छ। यसमा चाहिँ सुरुमै मोबाइल नम्बर राखेर तपाईले आइडी बनाउनु पर्ने हुन्छ। कसरी बनाउने म तपाईलाई देखाउँदैछु। यहाँ चाहिँ मैले बागमती प्रदेशको बनाइरहेको छु, त्यसैले मैले नयाँ वेबसाइट प्रयोग गरेको छु। यदि तपाईँ पुरानो वेबसाइट बागमती र गण्डकी बाहेक अन्य प्रदेशका हुनुहुन्छ भने चाहिँ पुरानो वेबसाइटबाट तपाईँ बनाउनुहोला। मैले दुईटैको लिङ्क तल भिडियोको डिस्क्रिप्सनमा राखेको छु। र यहाँ सबैभन्दा सुरुमा तपाईले अप्लाई dlnew.dotm.gov.np माथि देखिरहनु भएको छ र यहाँबाट तपाईँ गएर यहाँ आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला। यदि तपाईँको पहिला नै आइडी बनिसकेको छ भने चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ लगइन गरेर। तर बनाउनु भएको छैन भने चाहिँ सुरुदेखि चाहिँ यसरी गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ इन्टर योर अन मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेर बताइएको छ। यहाँ तपाईँको मोबाइल नम्बर राख्नुहोस् र यो मोबाइल नम्बर चाहिँ सम्भव भएसम्म तपाईँकै नाममा दर्ता भएको मोबाइल नम्बर यहाँ राख्नुहोला। अरूको नाममा दर्ता भएको राख्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुन सक्छ। यहाँ यस्तो लेखिएको छ, यो अनलाइन फारम भर्नका लागि प्रयोग गरिने मोबाइल नम्बर पछि परिवर्तन गर्न नमिल्ने भएकोले आफ्नै नाममा रहेको मोबाइल नम्बर मात्र प्रयोग गर्नुहोला भनेर बताइएको छ। र यहाँ मोबाइल नम्बर राखिसकेपछि तल तपाईँ देख्न सक्नुहुन्छ इन्टर क्याप्चा भनेर बताइएको छ। माथि चित्रमा देखिएका अक्षरहरू प्रविष्ट गर्नुहोस् भन्ने छ। यो क्याप्चा लेखेको ठाउँमा यहाँ चित्रमा जस्तो देखिन्छ त्यो अक्षर यहाँ टाइप गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। यसरी नेक्स्टमा क्लिक गरेपछि तपाईँको मोबाइल नम्बरमा एउटा एमपिन आएको छ र त्यहाँ इन्टर योर एमपिन नम्बर, आफ्नो एमपिन नम्बर प्रविष्ट गर्नुहोस् भन्ने एउटा ठाउँ देखाउँछ। तपाईँको एसएमएसमा गएर हेर्नुहोला र एमपिन यहाँ हालेर नेक्स्ट गर्नुहोस्। र नेक्स्ट गरिसकेपछि यहाँ गुगलले पासवर्ड सेभ गर्ने हो भनेर सोध्छ। सबैमा सोध्न सक्छ, सोध्यो भने चाहिँ नो गरिदिनु होला। र त्यसपछि तपाईँ यहाँ सोधिएको छ, इङ्ग्लिस र नेपाली दुईटैमा लेखिएको छ, डु यु ह्याभ नेपालिज ड्राइभिङ लाइसेन्स, के तपाईँसँग नेपाली सवारी चालक अनुमति पत्र छ भन्ने छ। अनि तपाईँले सबैभन्दा माथि टिक लागिरहेकै हुन्छ, त्यसैमा लगाउनुहोस् मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भन्नेमा टिक लगाएर नेक्स्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि सेलेक्ट योर सिटिजनसिप कन्ट्री, तपाईँ कुन देशको नागरिक हो भनेर बताएको छ। यहाँ नेपाल आइरहेको छ, सिधै नेक्स्ट गरिदिनुहोस्। यदि छैन भने चाहिँ सेलेक्ट गर्नुहोला है त। अथवा अरू देशको छ भने तपाईँले अरू देश पनि त्यहाँ छान्न सक्नुहुन्छ। त्यसपछि इन्टर योर पर्सनल डिटेल्स भन्ने छ। यहाँ चाहिँ तपाईँको व्यक्तिगत जानकारी राख्नुपर्छ र यहाँ तपाईँले पछि परिवर्तन गर्न नमिल्ने भएकोले एकदम सही प्रविष्ट गर्नुहोला, पछि एडिट गर्न मिल्दैन यो।
सिटिजनसिप डिटेल्स नागरिकताको विवरण भन्ने छ। फर्स्ट नेम इन इङ्ग्लिस पहिलो नाम भनेको छ, यहाँ चाहिँ इङ्ग्लिसमा पहिलो नाम राख्नुहोस्। त्यस पछाडि बिचको नाम भन्ने छ दोस्रोमा, यहाँ पनि इङ्ग्लिसमा बिचको नाम राख्नुहोस्। र लास्ट नेम इन इङ्ग्लिस थर भन्ने छ, यहाँ चाहिँ तपाईँको थर फ्यामिली नेम चाहिँ इङ्ग्लिसमा राख्नुहोस्। त्यस पछाडि डेट अफ बर्थ बीएस जन्ममिति विक्रम सम्वतमा भनेको छ, यहाँ जन्ममिति छान्न सक्नुहुन्छ। अर्को छ सिटिजनसिप नम्बर नागरिकता नम्बर इन्टर इङ्ग्लिस नम्बर भनेको छ, त्यसैले यहाँ तपाईँले इङ्ग्लिसमा नागरिकता नम्बर राख्नुहोला। र अर्को छ इस्युड डिस्ट्रिक्ट जारी जिल्ला भन्ने छ, यहाँ तपाईँले अञ्चलको आधारमा हो कि अथवा प्रदेशको आधारमा दुईटा छान्न सक्नुहुन्छ। तपाईँको नागरिकता बन्ने बेलामा त्यहाँ नागरिकतामा अञ्चल अनुसार छ कि अथवा प्रदेश अनुसार छ, त्यो अनुसार तपाईँ छान्न सक्नुहुन्छ। र अर्को इस्यु डेट भन्ने जारी मिति छ, त्यहाँ चाहिँ नागरिकता जारी भएको मिति राख्नुपर्छ। र अन्तमा इमेल भन्ने राख्नुपर्छ, त्यहाँ तपाईँको इमेल राख्नुहोस्। म यो सबै भर्दैछु, तपाईँ पनि भर्नुहोला। र यसरी नेक्स्टमा थिचिसकेपछि तपाईँले आवेदकको विवरण भनेर यहाँ पहिला नै आएको देख्नुहुन्छ देवानगरीमा नेपालीमा। यदि तपाईँले नेपालीमा पाउनु भएन भने, यहाँ अटोमेटिक आएन भने तपाईँले नेपालीमा जस्तो लेख्नुहुन्छ त्यस्तै राख्नुहोला। जस्तै सुरुमा नाम देवानगरीमा भनेको छ, यहाँ तपाईँको नेपालीमा, अघि चाहिँ इङ्ग्लिसमा राख्यौँ, अब नेपालीमा राख्नुहोस्। अनि बिचको नाम देवानगरीमा भनेको छ, यदि बिचको नाम छ भने नेपालीमा राख्नुहोस्। र थर भन्ने छ देवानगरीमा, यहाँ पनि तपाईँको थर नेपालीमा लेख्नुहोस्। र नेपालीमा चाहिँ मोबाइलबाट लेख्न सजिलो हुन्छ, युनिकोडबाट तपाईँ ट्राई गर्न सक्नुहुन्छ। अनि अर्को छ जेन्डर लिङ्ग भन्ने, यहाँ तपाईँको महिला पुरुष अदर छान्न सक्नुहुन्छ। त्यसै गरी ब्लड ग्रुप भन्ने छ रक्त समूह तपाईँले सुरुमै जाँच्नुपर्छ। अनि त्यस पछाडि आइडेन्टिटी मार्क हुलिया भन्ने छ, यसमा चाहिँ तपाईँले नराख्नु भए पनि केही फरक पर्दैन। अर्को छ प्रोफेसन पेसा भन्ने, यहाँ तपाईँको पेसा राख्नुहोस्। र अर्को छ एजुकेसन शिक्षा भन्ने, यहाँ तपाईँले कतिसम्म शिक्षा पास गर्नुभएको छ त्यो छान्न सक्नुहुन्छ। र ट्रेनिङ इन्स्टिच्युट तालिम दिने संस्था तपाईँले नराख्नु भए पनि केही फरक पर्दैन। अब तपाईँ तल देख्न सक्नुहुन्छ गार्जियन विटनेस इन्फर्मेसन अभिभावक विवरण भन्ने छ, यहाँ चाहिँ रिलेसनसिप आवेदकसँगको नाता भनेको छ। यहाँ आवेदकसँगको नातामा चाहिँ तपाईँ यदि महिलाको रूपमा भर्दै हुनुहुन्छ, महिला हुनुहुन्छ भने चाहिँ बुवा र हस्बेन्डको मात्रै यो रिलेसन आउँछ, नाता के हो भनेर। अरू पछि सायद थप्न पनि सक्छ, तर यदि तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमानको राख्न सक्नुहुन्छ। यदि विवाहित हुनुहुन्न भने बुवाको राख्नुहोस्। कहिलेकाहीँ तपाईँको बुबा हुनुहुन्न, बित्नु भएको छ भने पनि यहाँ उहाँकै नाम राख्नुपर्ने बाध्यता छ। यो दुईटा मात्र भएकोले सायद पछि अरू अप्सन पनि थपिन्छ होला। र त्यस पछाडि तपाईँले यहाँ जसको राख्नुभयो, बुवाको राख्नुभएको छ भने बुवाको फर्स्ट नेम, अनि यदि बिचको नाम छैन भने बिचको नाम पर्दैन, तर बिचको नाम छ भने चाहिँ बिचको नाम पनि लेख्नुपर्छ इङ्ग्लिसमा है त। यो तपाईँको नागरिकतामा हुने भएकोले तपाईँको नागरिकतामा बुवाको नाम जसरी लेखिएको छ त्यसरी नै लेख्नुहोला। त्यस पछाडि अर्को छ पर्मानेन्ट एड्रेस नागरिकताको अनुसार स्थायी ठेगाना भनेको छ। नागरिकता अनुसार प्रदेश अनुसार छ कि अञ्चल अनुसार, यो दुईटा मध्ये एउटा तपाईँले छान्नुहोला। र तपाईँले प्रदेश छान्नुहोस्, त्यस पछाडि जिल्ला छान्नुहोस्। जिल्ला छानिसक्नु भएपछि रुरल अर्बन म्युनिसिपालिटी भन्ने छ, गाउँ नगरपालिका भन्ने छ, नगरपालिका वा गाउँपालिका छान्नुहोस्। अनि वडा नम्बर छान्नुहोस्। र अर्को चाहिँ टोल पनि तपाईँले लेख्नुपर्छ, टोल नलेखिकन अगाडि बढ्न दिँदैन रहेछ, टोल पनि लेख्न सक्नुहुन्छ। र तपाईँको करेन्ट एड्रेस हालको ठेगाना भन्ने छ तल, यति भरिसकेपछि। अनि यो चाहिँ तपाईँको सेम एज पर्मानेन्ट एड्रेस स्थायी ठेगाना जस्तै भनेर त्यहाँ टिक लाउनु भयो भने माथि जे भन्नुभएको छ त्यो आउँछ। तर तपाईँको पर्मानेन्ट एड्रेस भन्दा तपाईँ बसिरहनु भएको भन्दा फरक ठाउँमा बस्नुहुन्छ, बसाइ सरेर जानुभएको छ भने चाहिँ त्यहाँ तपाईँले अहिले बसिरहेको ठाउँको जिल्ला, ठेगाना, वडा नम्बर, नगरपालिका यो सबै भर्नुपर्ने हुन्छ। र अर्को तल सिआइएमएस डिटेल्स फ्रम MOHA भन्ने छ, नागरिकताको विवरण। यो गृह मन्त्रालयमा तपाईँको नागरिकताको विवरण हुन्छ, त्यो विवरण अनुसार यहाँ आए कि आएन एकपटक चेक गर्नुहोला। र यदि सबै सही छ भने नेक्स्टमा थिच्नुहोस्।
अब एप्लिकेसन पोर्टल भन्ने आवेदन पोर्टल भन्ने आउँछ। यसमा तपाईले अघि भन्नुभएको सबै आउँछ, ठीक छ कि छैन एकचोटि चेक गर्नु होला। यदि ठीक छैन भने ब्याक गरेर जान सक्नुहुन्छ पछाडि, यो पछि एडिट गर्न मिल्दैन। यदि सबै ठीक छ भने चाहिँ तल तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ मैले प्रविष्ट गरेको सम्पूर्ण विवरणहरू र अपलोड गरेको कागजात ठीक सही हुन्, झुटा ठहरे कानुन बमोजिम सहुला बुझाउला भन्ने छ। यदि तपाईले यो सबै सही छ थाहा पाउनु भयो भने, चेक गर्दाखेरि सबै सही देख्नुभयो भने यहाँ आई हेयर बाई भन्ने यहाँ टिक मार्क लगाउने ठाउँ छ, यहाँ टिक मार्क लगाएर नेक्स्ट गर्नु होला। यदि छैन भने चाहिँ ब्याक गएर फेरि एडिट गर्नु होला। अब नेक्स्ट गरेपछि यो एउटा डायलग बक्स आउँछ। यसमा तपाईले ओके गर्नु होला, किनभने यो चाहिँ पछि एडिट गर्न नमिल्ने भएकोले तपाईलाई सही छ भनेर सोधेको हो। अब तपाईले ओके गरिसक्नु भएपछि यसरी खुल्छ। यहाँ नयाँ लाइसेन्स, व्यक्तिगत विवरण, अत्यावश्यक कार्ड प्रिन्ट, भुक्तानीको सूची अनि लगआउट बाहिर निस्कने भन्ने छ। अब तपाईले नयाँ लिँदै हुनुहुन्छ भने अप्लाई फर न्यू लाइसेन्समा नयाँ लाइसेन्समा थिच्नुहोस्। र यति गरिसकेपछि तपाईले यहाँ पहिलो नम्बरमै म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु, अथवा म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सक कहाँ गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु भनेर लेखेको छ। तपाईले पहिलो नम्बरै गर्नु होला, किनभने यातायात व्यवस्था कार्यालयमा नै यो सजिलो हुन्छ। तर बाहिर गर्दाखेरि चाहिँ अब सूचीकृत कहाँ हो फेरि सोध्नुपर्छ। र त्यहाँ टिक गरेर मुनि नेक्स्टमा थिच्नुहोस्। र नेक्स्टमा थिचिसकेपछि फेरि ओकेमा थिच्नुहोस्। र ओकेमा थिचिसकेपछि यहाँ तपाईले नयाँ चालक अनुमति पत्रको आवेदन भनेर दिएको छ। र यहाँ विभिन्न वर्गहरू छ। तपाईँ स्कुटर र मोपेड लिँदै हुनुहुन्छ भने यो के, त्यसै गरी मोटरसाइकल र स्कुटर मोपेड ए, त्यसै गरी कार, जिप, डेलिभरी भ्यानको बी, यो मध्ये जुन तपाईँ लिन चाहनुहुन्छ त्यसमा तपाईँले यो गोलो ठाउँमा क्लिक गरेर अगाडि बढ्नुपर्छ। उदाहरणको लागि यहाँ के वर्गको लागि राखेँ, छाने मैले। त्यस पछाडि अब अफिस छान्ने ठाउँमा चाहिँ अफिस छाने, अनि यहाँ अफिस कुन चाहिँ हो छान्न सक्नुहुन्छ। कहाँको छ त्यहाँको लागि छान्न सक्नुहुन्छ। र अफिस छानिसकेपछि तल देख्न सक्नुहुन्छ सेलेक्ट डिजाइड डेट फर अनलाइन भिजिट, अर्थात् कार्यालयमा जाने मिति चयन गर्नुहोस् भनेको छ। यो मध्ये तपाईँलाई जुनसुकै ठिक छ त्यो छान्न सक्नुहुन्छ। कतिवटा सिट अभाइलेबल छ भनेर पनि यहाँ देखाइरहेको हुन्छ। र यो छानिसकेपछि तपाईँले नेक्स्टमा थिच्नुपर्छ। र नेक्स्टमा थिचिसकेपछि यो फर्म सबमिट गर्ने हो भनेर सोध्छ। तपाईँले ओकेमा थिच्नुपर्छ। र ओकेमा थिचिसकेपछि तपाईँले यहाँ एप्लिक्यान्ट पोर्टल आवेदन पोर्टल भन्ने देखाउँछ। अनि एप्लिकेसन स्ट्याटस, यो रिफरेन्स नम्बर इज भनेर यहाँ रिफरेन्स नम्बर पनि दिइरहेको छ। भिजिट डेट कहिले हो त्यो पनि दिइरहेको छ। भिजिट अफिस कुन हो त्यो पनि दिइरहेको छ। अनि अप्लाई गरेको क्याटेगोरी लाइसेन्स कुन लिन चाहनुभएको हो त्यो पनि यहाँ देखाइरहेको छ। र तपाईँले यो क्लिक हेयर टु डाउनलोड एप्लिकेसन भन्ने तल छ, त्यहाँ डाउनलोड गरेर यो तपाईँले लिएर जानुपर्छ अब भिजिटको लागि जाने बेलामा, कार्यालयमा जाने बेलामा। यति भइसकेपछि तपाईँको अनलाइनबाट ड्राइभिङको लागि लाइसेन्स फर्म भर्न काम सिद्धियो। र तपाईँले तोकिएको मितिमा यातायात व्यवस्था कार्यालयमा गएर यातायात व्यवस्था कार्यालयमा तपाईँले जुन छान्नुभएको छ त्यहाँ गएर बायोमेट्रिक गर्न सक्नुहुन्छ। र तपाईँले बायोमेट्रिक गरिसकेपछि तपाईँको एक्जाम कहिले हो अनि ट्रायल कहिले हो तपाईँले त्यो दिनै थाहा पाउनुहुनेछ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि तपाईँले यो भिडियो हेरेर अनलाइनबाट ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुभयो होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि यस्तै भिडियोहरूका लागि यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्।